नमस्ते साथीहरू फेरि पनि यहाँहरूलाई एकपटक स्वागत गर्न चाहन्छु आजको यो थम्नेल हेरेर थाहा भयो होला आजको भिडियो के को बारेमा हुन गइरहेको छ भनेर आजको भिडियोमा भने यहाँहरूलाई म सप्तकोशीका साथ सहायक नदीहरूलाई कसरी याद राख्ने र तिनीहरू के के हुन् यो सबै यहाँहरूलाई म भिडियोभित्र बताउने छु आजको यस भिडियोमा तपाईँले यसको बारेमा जानकारी लिन सक्नुहुनेछ साथमा कसरी त्यसलाई चाहिँ इजी ट्रिकद्वारा चाहिँ मेमोराइज गर्ने आजको यस भिडियोमा यहाँहरूलाई म राम्ररी सिकाइदिनेछु कुनै पनि चिन्ता लिनुपर्ने छैन यहाँहरूले र ट्रिक हन्ड्रेड पर्सेन्ट वर्केबल हुनेछ यहाँहरूको लागि र यहाँहरू आयोगको लागि कतिको तयारी तयारी गरिराख्नु भएको छ हाम्रा यस च्यानलमा अप लोड भएका भिडियोजहरूलाई हेर्दै जानु होला यसबाट धेरैभन्दा धेरै ज्ञान प्राप्त गर्न सक्नुहुनेछ अझ यहाँहरूलाई थप कुराहरू ल्याएर यहाँहरूलाई एकदमै सहज गराउने कोसिस गरिरहेका छौँ म यहाँहरूलाई यस्तै खालका भिडियोजहरू ल्याइरहन्छु त्यसैले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सप्तकोशी यसै पनि नेपालको सबैभन्दा ठुलो नदी भनेर मानिन्छ र तपाईँ यो कन्फ्युजनबाट चाहिँ टाढा हुनुहोला कि सप्तकोशी एउटा सिङ्गो नदी एउटै मात्र नदी भनेर चाहिँ नसम्झिनु होला सप्तकोशी भनेको सातवटा नदीहरूको समूहले बनेको हुनाले गर्दाखेरि सप्तकोशी भनिएको र नेपालको सबैभन्दा ठुलो नदी भनेकै सप्तकोशी हो र यहाँभन्दाको अगाडिको भिडियो अनि यहाँहरूलाई मैले नेपालमा तिब्बतमा मुहान भएका नेपालका नदीहरू कुन कुन थिए र त्यो भिडियो पनि सिकाइदिएको छु चाहनुहुन्छ भने माथिको आई बटनमा गएर त्यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ आउनुहोस् भिडियोलाई पनि सुरु गरौँ <laughs> अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ यहाँहरूलाई म सरस्वती सप्तकोशीमा रहेका सातवटा नदीहरूको नाम यहाँहरूलाई सरस्वती सुनाउनेछु हेर्न सक्नुहुन्छ सुनकोशी रहेको छ त्यस्तै गरेर दुधकोसी इन्द्रावती तामाकोशी अरुण तमोर र अन्त्यमा हेर्न सक्नुहुन्छ लिखु गरेर जम्मा जम्मी सातवटा नदीहरू रहेका छन् र यी सातवटा नदीहरूलाई चाहिँ अब कसरी याद राख्न सक्नुहुन्छ भन्दाखेरि यो फर्मुला यो ट्रिक यहाँहरूले युज गर्न सक्नुहुनेछ सुनको दुध इन्द्रको तामा अति लिक हावा भयो भनेर याद गर्नुहोला सुनको दुध इन्द्रको तामा अति लिक हावा भयो भनेर चाहिँ आरामले सम्झिन सक्नुहुन्छ यहाँ भनेको विशेष गरी भनेको तपाईँले अन्डरलाइन जुन जुन लेटरहरूलाई अन्डरलाइन गरिएको छ चा। त्यसैलाई चाहिँ बढी फोकस गर्नुहोला र यहाँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ अगाडिको सुनबाट सुनकोसी रहेको छ त्यस्तै गरेर दुधबाट दुधकोसी इन्द्रबाट इन्द्रवती रहेको छ तामाबाट तामाकोसी अबाट अरुण भनेर बुझ्न सक्नुहुन्छ ती भनिएको छ र यसरी बुझ्नुहोस् तबाट तमोर भनेर बुझ्नु होला र, र अन्त्यको लीबाट चाहिँ लिखु रहेको छ र यसरी सप्तकोशीका सातवटा सहायक नदीहरूलाई चाहिँ आरामले सम्झिन सक्नुहुनेछ तपाईँलाई कुनै चिन्ता हुने छैन सुनको दुध इन्द्रको तामा अति लिख हावा भयो भनेर चाहिँ मजाले याद गर्न सक्नुहुनेछ र यदि अब कुनै यसबाट प्रश्नहरू आइगएछ भने यहाँहरूले मजाले मजाले यसलाई स्मरण गर्नुभएको छ भने कुन सहायक नदी कुन नदीको पर्छ भनेर यदि प्रश्न आएछ भने तपाईँले मजाले यसलाई सल्भ गर्न सक्नुहुनेछ र यसको लागि तपाईँले यो फर्मुलालाई चाहिँ आरामले घरमै नोट गरेर पढ्नु भए पनि हुन्छ र यसलाई भिडियोमै हेरेर भए पनि याद गर्न सक्नुहुन्छ यसको लागि कुनै चिन्ता लिनै पर्दैन यसरी तपाईँले मजाले स्मरण गर्न सक्नुहुनेछ अब भिडियोलाई लाइक गर्न भएको छ भने लाइक गरिदिनु होला च्यानलमा जो जो नआउनु भएको छ सब्सक्राइब गरेर जोडिनु होला यस्तै यस्तै भिडियोजहरू म प्रत्येक चोटि ल्याइरहन्छु यहाँहरूकै सहजताका निम्ति भनेर चाहिँ यहाँहरूमा भिडियो पुऱ्याइरहेको छु त्यसैले कमसेकम एक, कम कम एक लाइक भए पनि गरिदिनु होला भिडियोलाई च्यानलमा जो जो आउनुभएको छ सब्सक्राइब गरिदिनु होला र यस्तै लोकसेवाका भिडियोजहरूको लागि भनेर सधैँ सपोर्ट गरिराख्नु होला आज भने चाहिँ यहाँहरूलाई सप्तकोशीका सात सहायक नदीहरूको भिडियो ल्यायो भने अर्को पटक आउँदाखेरि म तपाईँको लागि भनेर अर्को पटक भने चाहिँ यहाँहरूलाई म सप्त कर्णाली र त्योभन्दा अर्को पटक आउँदाखेरि सप्त गण्डकीका सहायक नदीहरूलाई कसरी याद गर्ने त्यो भिडियो लिएर आउनेछु त्यसैले प्रतीक्षा गरिराख्नुहोला आजको लागि भने यति नै बिदा दिनुहोस् नमस्कार